आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्नु सरकारको पहिलो दायित्व हो। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्नु सरकारको पहिलो दायित्व भएको बताएका छन्। लिपु लेखको विषयलाई लिएर ट्विट गर्दै उनले सो बताएका हुन्। उनले लेखेका छन्, आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्नु सरकारको पहिलो दायित्व भएको भन्दै यो गलत हुन्छ। पहिलेदेखि नै दुवै पक्षले टुङ्गाउन बाँकी रहेको भनिएको अवस्थामा भारतले एकपक्षीय रूपमा सडक निर्माण गर्नु पूर्णत गलत हो। सरकारबाट हुने यस्ता संवेदनशील कमजोरी तुरुन्त कूटनीतिक तहबाट हल हुनु अनिवार्य देखिन्छ। नेपालको दार्चुला जिल्लामा पर्ने गुन्जीबाट लिपुलेक जोडिने क्षेत्र भारतले अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटो खुलाएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उक्त सडकको शुक्रबार उद्घाटन गरेर गरेको सञ्चार माध्यमले सार्वजनिक गरेपछि यस विषयलाई लिएर चौतर्फी रूपमा विरोध गर्नेको संख्या बढिरहेको छ। नेपाली पक्षसँग सल्लाह नै नगरी छिमेकी भारतले नेपाली भूमि लिपुलेक हुँदै चिनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको हो। सगरमाथाको उचाइ नाप्न आफूले पाउनुपर्ने भन्दै दक्षिणी छिमेकी मुलुक भारतले विगत वर्षहरूमा नेपाललाई तीव्र दबाव दिएको थियो। तर नेपालले आफै नाप्ने भन्दै भारतको प्रस्ताव अस्वीकार गर्दै आएको छ। छिमेकी मुलुक भारतले नेपाल र भारत चीन बीचको त्रिदेशीय सीमा क्षेत्र लिपुलेकको नेपाली भूमि मिचेर आफू खुसी मानसरोवर जाने बाटो निर्माण गरेको हिजो मात्र सार्वजनिक भएको बेला अर्को छिमेकी चीनले पनि नेपाली सार्वभौमिकतामाथि धावा बोल्ने काम गरिरहेको छ। चीनले सगरमाथाको उचाइ नाप्ने विषयमा आफूहरूलाई कुनै जानकारी नभएको नापी विभागले जनाएको छ। नापी विभागका प्रवक्ता दामोदर ढकालले चीनले सगरमाथाको उचाइ नाप्ने विषयमा विभागलाई कुनै जानकारी नभएको बताए। यो विषयमा नापी विभागलाई कुनै जानकारी छैन, प्रवक्ता ढकालले डिसी नेपालसँग भने। नाप्न मिल्ने नमिल्ने लगायतका विषय परराष्ट्रलाई मात्र जानकारी हुन्छ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल, शुभ समय।